నమస్కార అని స్వాగత కార్యక్రమం సిఎండబ్ల్యూ అర్థాత్ క్రిమినల్స్ మోస్ట్ వాంటెడ్ మా యో కార్యక్రమ అపరాధ అపరాధ విరుద్ధకు అభియాన్ రైస్ కార్యక్రమ హామీలు సమాజమా ఉనే సబై కాలే అపరాధిక ఘటనలై సమెట్ని గర్దచం ర ఎవటా ఘటనలై నజిక్ బాట చిరిఫార్ గర్నే గర్దచం ఆజకు ఇస్ కార్యక్రమ హామీలు సమెటెకా చం आदरणीय दर्शक गत हप्ता हामीले पोखरामा 50 करोड रुपैयाँ ठगेर भागेकी देवीघरतीका बारेमा चर्चा गरेका थियौँ। ती देवीघरती पोखराबाट भागेर कहाँ गइन्, के गरिन् र कहाँ बसिन्, हेर्नुहोस् यो रिपोर्ट। यो दृश्य काठमाडौँको पुरानो बस्ती जैसी देवलको हो। यो जैसी देवलको त्यही घर हो जहाँ देवी कुमारी भुजेल भाडामा बस्ने गरेकी थिइन्। यो स्थान काठमाडौँको अत्यन्त व्यस्त स्थान मानिने न्यू रोड र बसन्तपुरबाट केही 100 मिटरको दूरीमा छ। पोखरामा आफ्नै ठुलो बङ्गला, आफ्नै आरामदायी गाडी समेत भएकी देवी कुमारी भुजेल काठमाडौँ आएर सहरको बिचको भिडभाड भएको क्षेत्रमा भाडामा बस्न थालेकी थिइन्। पोखरामा विभिन्न बहाना बनाएर धेरैजनासँग ठुलो रकम कुम्ल्याएर आएकी थिइन् देवी कुमारी काठमाडौँमा भाडाको घरमा बस्न। जैसी देवलमा देवी कुमारी श्रीमती र 3 छोराछोरीसहित बस्दै थिइन् यो पुरानो घरमा मात्र 2 कोठा लिएर। पोखराबाट 50 करोडभन्दा बढी रकम कुम्ल्याएर काठमाडौँ आइपुगेकी देवी कुमारी भुजेल र उनको परिवारसँग यति धेरै रकम छ भनेर कसैले अनुमान लगाउन सक्दैनथ्यो उनी बसेको यो घर हेर्दा। झन् उनी बस्ने यो कोठा हेर्ने हो भने त कसैले पत्याउनै सक्दैन देवी कुमारीसँग करोडौँ रुपियाँ होला भनेर। जैसी देवलमा रहेको यो पुरानो घरमा 2 कोठा लिएर गत भदौ 16 गतेदेखि आफ्नो परिवारसहित बस्दै आएकी देवी कुमारी घर भाडामा लिएको 1 महिनामै पक्राउ परिन्। जैसी देवलको यो पुरानो घरमा बस्दा देवी कुमारीले आफ्ना छरछिमेक र घरबेटीलाई समेत आफ्नो घर बुटवल भएको बताएकी थिइन्। केही दिन अघि मात्र घर जानुपर्ने भयो भन्दै हिँडेकी देवी कुमारी भुजेल पक्राउ परेको 1 हप्ता बितिसक्दा पनि छिमेकी र घरबेटीले समेत केही पत्तोसम्म पाएका रहेनछन्। तल कोठा खाली थियो उताको घरको हो। पछि चाहिँ नि सुन्दाखेरि मलाई पनि आश्चर्य लाग्यो, किनभने त्यो लगेको गएको दिन हो। उसको छोरीले फोन गरेर ल्याएर चाहिँ मेरो मिसेसलाई, अनि ठुलमम्मी भन्थे, ठुलबा भन्थे, अनि अब हामी चाहिँ नि ससुराली र मेरो बहिनी कहाँ चाहिँ नखटिया गएको थिएँ। जाँदाखेरि अचानक चाहिँ फोन आएछन्, अनि फोन आएपछि के भयो भन्दाखेरि हामी त चाहिँ नि यस्तो अचानक पोखरा जानुपर्ने भयो, ड्याडी मम्मी हामी सब गइरहेको छौँ भने, अनि त्यसो भए फोन देऊ नि त भन्दाखेरि अहिले त मेरो ड्याडी अगाडि छ, हामी हाइस गाडीमा गइरहेको छौँ, अगाडि पनि छ, हामी चाहिँ पछाडि छौँ, फोन दिन मिलेन भनेर भन्यो। अनि त्यसो भने ल बिचरा हेर बचारो, किनभने त्यो छोटो अवधिमा पनि हाम्रो मन जितिसकेको थियो कि उनीहरूले साह्रै माया प्रेम त्यो बचारा आउने पट्टापट्टा आउने गर्थ्यो। देवी कुमारी र उनको परिवार बस्दै आएको यो डेरा र त्यहाँको अवस्था बुझ्न जाँदा मात्र पो छिमेकी र घरबेटीले बल्ल चाल पाए कि पोखराबाट 50 करोड कुम्ल्याएर भागेकी महिला यिनै देवी कुमारी पो रहेछन्। त्यो कसरी थाहा पाएन फेरि, अनि थाहा पाएन भोलिपल्ट हो त्यो बेलुका कुरा भयो मेरो देउरसँग। अनि भोलिपल्ट चाहिँ मेरो सासूले चाहिँ के भन्यो भने तिमीहरू हिजो कहाँ गएको भने, तिमीहरू कहाँ गएको भने म माइती गएको भनेर भने, माइतीमा नक्सा थियो गएको भने, अनि यस्तो यस्तो छ यहाँ 4-5 मान्छे आएको थियो, 4-5 मान्छे आयो यस्तो यस्तो भनेर चाहिँ मेरो सासूले चाहिँ मलाई भन्यो। अनि के यहीँ मान्छे आयो भने अनि कहाँ लगेको नि भनेर भन्दा खोइ कहाँ लगेको त्यो चाहिँ थाहा छैन, बच्चा र बाउ चाहिँ यताबाट लगे, आमा चाहिँ यताबाट लगेछ भनेर भन्यो। पोखराबाट करोडौँ कुम्ल्याएको भनेर पनि कसरी पत्याउने? देवी कुमारीले त घर भाडा समेत तिरेकी थिइनन्।
भुजेलकी घरबेटी उनको बानी व्यवहार अत्यन्त सरल र सहज भएको बताउँछिन्। देवी कुमारी भुजेल र उनका श्रीमान समेत अत्यन्त सरल रहेको काठमाडौँका उनका छिमेकीहरू समेत बताउँछन्। उनको डेराको घरमा रुद्राक्षको बोट रोपिएको र उनका श्रीमान सधैँ रुद्राक्षको बिरुवामा पानी हाल्ने र धर्म कर्ममा निकै विश्वास राख्ने गरेको सम्झना गर्दै त्यस्तो व्यक्तिले त्यति धेरै रकम ठग्यो होला भनेर विश्वास गर्न समेत गाह्रो परेको छ घरबेटी र छिमेकीलाई। मलाई त्यस्तो केही शङ्का लागेको थिएन, किनभने यो तिनजना आएर कोठा खोज्न आएको थियो, कुरा गर्यो अनि हुन्छ भनेर भन्यो, अनि कति भनेर भन्यो, मैले 6,000 भने घटाइदिनु भनेर भन्यो। मैले चाहिँ के भने घटाउनु चाहिँ मिलेन, मेरो रेटै गरिराखेको हो, अब बढाउने टाइम भइसकेको छ, बरु घटाइदिने त कुरै हुँदैन भनेर भने, अनि त्यस भनेपछि अनि हुन्छ भनेर भन्यो। अनि मैले अनि हुन्छ मात्रै भनेर त हुँदैन, अब बहिना चाहिँ थोरैजना, म सबैसँग बहिना चाहिँ लिन्छु, किनभने धेरै मान्छेहरू त्यस्तो भागेर जानेहरू भएर म 1 महिनाको बहिना लिने गरेको थिएँ। गरेर चाहिँ उसले 2,000 रुपियाँ नाम दियो, लोन चाहिँले चाहिँ पुरै दिनु न अब बस्ने भएपछि भनेपछि, अनि चाहिँ सामान सिमान किन्ने छ अनि पछि बर दिउँला नि भनेर भन्यो, अनि हुन्छ भनेर गयो। उनीहरू सुरकेस 2 ब्याग बोकेर आएछ, उनीहरूले सिर्फ त्यति बोकेर आएछ, अनि आयो कोठाभित्र राख्यो, अनि एउटा ब्ल्याङ्केट छ ल्याएको, र ब्ल्याङ्केट छ सँगै आएको बेलामा, अनि ऊ के अनि मैले नि अनि तपाईँहरूको अरू सामान नि भनेर सोधेँ, मैले सोध्न चाहिँ, अनि होइन हामी बाहिर जाने पनि हिसाबकि रह अनि अलिअलि यहीँ सामान हुने, अनि मैले चाहिँ के सोचेँ अब घर परिवारमा झगडा सगडा गराएर आएको कहाँ के भनेर ऊ थिएन होला भने मैले सोचेँ, अब त्यस्तो गरेर हिँड्नेहरू पनि रहेछ। गत असोज 20 गतेदेखि देवी कुमारी भुजेल बस्ने काठमाडौँ जैसी देवलको कोठामा ताला लागेको छ। मुख्य कोठामा साँचो लगाएको भए पनि भान्सा कोठा भने खुल्लै छाडेर हिँडेकी रहेछन् देवी कुमारी भुजेल। पोखराबाट करोडौँको ठगी गरेर काठमाडौँको जैसी देवलमा विगत 1 महिनादेखि बस्दै आएकी भुजेल कसरी पक्राउ परिन् त? पक्राउ गर्नका लागि नेपाल प्रहरीले कस्तो सूत्र प्रयोग गर्यो? देखाउँछौँ अर्को रिपोर्टमा। पोखराको आफ्नो आलिसान महल अनि आफ्नै सवारी साधन, ती सबै छोडेर देवी काठमाडौँको यस्तो बस्तीमा उनी बसिन् जुन कोठा हामीले तपाईँहरूलाई देखाइ नै हाल्यौँ। उनी प्रहरीको फन्दामा कसरी फसिन् त्यो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यूमा अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामीले चर्चा गरिरहेका छौँ पोखरामा भएको 50 करोड ठगीका बारेमा। देवी थापा भुजेल पोखरामा 50 करोड रुपियाँ ठगेर भागिन् र उनी छिरिन राजधानी। प्रहरी लामो समयसम्म उनको पिछा गर्ने कोसिस गर्यो तर प्रहरीले सकेन। अन्तत काठमाडौँको एउटा गल्लीभित्रको घरमा बसेकी देवीलाई प्रहरीले कसरी समायो हेर्नुहोस् यो रिपोर्ट। दुनियाँको रकम पेवा बनाउँदै बालबच्चा र पति समेत लिएर स्वयं कुच्चा ठोकेकी देवी कुमारी भुजेल पोखराबाट अलग भएपछि ब्याजको लोभमा साउनै डुब्ने अवस्थामा पुगेका उनका आसामीहरू जिल्ला प्रहरी कार्यालय कास्कीतिर भेटिन थाले। 100 जति आसामी देवी कुमारीको ठगीको शिकार भए भन्दै लेखनदास खोजेर निवेदन लेखाउँदै मुद्दा शाखामा लाइन लागे। त्यसपछि प्रहरीले पनि कलियुगकी त्यसमाथि पोखराकी देवीबारे बुझ्न थाल्यो, खोज्न थाल्यो। देवी कहाँ छिन् भन्नेबारे प्रहरीले सुईको पाउन सकेको थिएन। देवीको हाँसोमा लटपटिएर भने जति ऋण दिएका आसामीहरूको भने हंसले ठाउँ छाड्ला भन्ने भय थियो। त्यसैले उनीहरूले ऋण दिने बेला पत्नी र छोराछोरीलाई समेत नभने पनि ऋण डुब्ने भएपछि भन्न थाले राजनीतिक दलका नेता नागरिक अगुवालाई कि दिनुहोस् न दबाब देवी खोज्न प्रहरीलाई। दबाबमा परेपछि प्रहरी अनुसन्धानमा होमियो। देवीलाई भेट्नु उनीहरूलाई फेरि पनि स्यालको सिंह खोज्नु जस्तै थियो। देवीको टेलिफोन नम्बर पत्ता लगाउनु पनि प्रहरीका लागि उपलब्धि भयो। प्रहरीलाई पीडितहरूको समेत साथ थियो।
देवी औषधि व्यवसायी संघ गण्डकीमा संलग्न रहेको प्रहरीले चाल पायो। पोखराका एकजना प्रतिष्ठित औषधि व्यवसायीसँग भुजेलको हार्दिकता हिमचिम र बसी बियालो हुने गरेको तथ्य खुल्यो। प्रहरीले औषधि व्यवसायीलाई पनि निगरानीको जाल हान्यो। एउटा महिलाको हार्दिकतामा मैनबत्ती झैँ पग्लने पुरुष प्रहरीको जालमा पनि नपर्ने कुरै भएन। अनि कास्कीका प्रहरी पीडित र पोखराका औषधि व्यवसायी दण्डपाणी सुवेदी सहितको एउटा टोली थप जाल हान्न र उम्किएको ठुलो माछा समात्न आइपुग्यो काठमाडौँ। पोखरामा करिब 105 जनालाई चाहिँ करिब 50 करोड ठगी गरी चाहिँ फरार भएका देवकुमारी थापा र निजको श्रीमान लक्ष्य बहादुर थापालाई चाहिँ अब यो बसन्तपुर काठमाडौँको ओडा एरियामा चाहिँ लुकीछिपी बसेको छ भन्ने कुरा चाहिँ कास्की जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ हामीलाई चाहिँ पत्र पठाएको थियो र पत्र पठाइसकेपछि हामीले चाहिँ निजलाई चाहिँ खोजतलास गर्ने क्रममा यो बसन्तपुर नजिक जयसी देवल भन्ने ठाउँमा चाहिँ एउटा घरमा लुकीछिपी बसेको अवस्थामा चाहिँ निजहरू दुवैजना श्रीमान श्रीमतीलाई चाहिँ पक्राउ गरी हामीले चाहिँ कास्की जिल्ला प्रहरी कार्यालय कास्कीमा चाहिँ पठायौँ र हाल कास्की प्रहरीले चाहिँ निजलाई अदालतबाट चाहिँ म्याद थप गरी कानुनी कारवाही चाहिँ भइरहेको छ भन्ने चाहिँ बुझिएको छ। दण्डपाणी सुवेदी पनि साथै आएको थियो, औषधि व्यवसायी ऊ पनि यिनै आएको थियो जुन प्रहरी जवानसँगै, र अन्य 2-3 जना पीडितको चाहिँ साथमै ऊ पनि सँगै आएको थियो। काठमाडौँमा देवी कुमारी भुजेलको खोजीमा होमियो प्रहरी, पीडितहरू पनि यो गल्ली र त्यो गल्ली भन्दै सम्भावित लोकेसन खोज्ने काममा प्रहरीसँग कम्मर कसेर लागे। औषधि व्यवसायी सुवेदीलाई भुजेलले फोन गर्न सक्ने प्रहरीको साधारण अनुमान मात्रै थिएन। सुवेदीमाथि जनसेवा प्रहरीको निगरानी केन्द्रित थियो। क्यार्ने हो त नि दाजु, के छ हालखबर भन्दै भुजेलले व्यवसायी सुवेदीलाई फोन नगरी बसिरहन सकिनन्। मोबाइल ट्र्याकिङमा देखियो लोकेसन काठमाडौँको विशाल बजार। त्यहीँबाट प्रहरीले पार्यो कर्याप झ्याप देवी कुमारीलाई। पीडितहरू पनि 2-3 जना पीडितहरू पनि सँगै साथै चाहिँ आएका थिए हामीलाई चाहिँ सहयोग गर्नको लागि, त्यो ठाउँ लोकेट गर्न चाहिँ उनीहरू पनि पीडितहरू पनि साथै आएका थिए। अनि उसँग सम्पर्क गरिनु हुन्थ्यो? भेट भयो, यहाँ भेट भयो, उसको पनि भेट भयो, जुन अब यो 2 जना प्रतिवादी श्रीमान श्रीमती र दण्डपाणीको पनि भेट भयो। जुन यो चाहिँ प्रतिवादी छ देवकुमारी थापा, उसले चाहिँ त्यो दण्डपाणीलाई चाहिँ फोन बारम्बार फोन गर्ने गरेको र सोही आधारमा चाहिँ पुलिसले चाहिँ अब उसको कल डिटेल लोकेसन हेरेर चाहिँ पत्ता लागेको ठाउँ चाहिँ लोकेट भएको। असोज 20 गते पोखराबाट फरार देवी कुमारी भुजेल काठमाडौँ जनसेवा र पोखराबाट आएको संयुक्त टोलीको नियन्त्रणमा परिन्। अर्थात् औषधि व्यवसायीलाई फोन लगाउँदा देवीको हत्केलासम्म हत्केडी आइपुग्ला भन्ने अनुमान कहाँ थियो र? भुजेल श्रीमानसहित विमानबाट पोखरा पठाइए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले भुजेलले विभिन्न व्यक्तिसँग लिएको 50 करोड तथा भुजेलसँग अरूले लगेको सम्भावनाबारे अनुसन्धान भइरहेको बताउँछन्। देवी कुमारी भुजेल समातिन, अनुसन्धान जारी छ। यति चाहिँ देखियो पहिलो अनुसन्धानमा कि देवीले पनि अरूलाई रित्तै हात पठाएकी छैन। उनीसँग ससानो रकम लिनेको सङ्ख्या पनि ठुलो हुन सक्ने प्रहरीमा आशंका छ। जे होस्, देवीको अनुरोध भुइँमा खस्न नपाउँदै लगानी गरेर डुबियो भन्दै खुइय गरिरहेकाहरूलाई केही मात्रामा भए पनि मन शान्त भएको छ, किनभने कलियुगकी देवीलाई दिएको ऋण कसो मन्दिरमा भेटी नभएको आसामी हो। कुकरमा देवीले मात्र गरिनु होला, तर देवीसँगै उनका पति अनि औषधि व्यवसायी दण्डपाणी सुवेदी पनि पक्राउ परे। अब यो मुद्दाको छिनोफानो कसरी लाग्छ हेर्नेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा, र हामीले चर्चा गरिरहेका छौँ पोखरामा भएको 50 करोड भन्दा बढीका ठगीका बारेमा। देवी थापा भुजेल
50 करोड रुपियाँ ठगी गर्दा कस कस को सहायता लिइन् त्यसका बारेमा त हामीले चर्चा गरि नै सक्यौँ। अब देवी र उनका मतियारहरूलाई कस्तो मुद्दा चलाइन्छ हेरौँ यो रिपोर्ट। केही महिना अघिदेखि नै पोखराबाट भाग्ने योजना बनाएकी देवीले आफूले भाग्ने तयारी गरिसक्दा समेत धेरै जनासँग रकम लिएको जिल्ला प्रहरीले बताएको छ। 36 जना पीडितहरूले त जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी नै दिएका छन्। मोटो रकम ठगी गरेर बेपत्ता भएका थापा भुजेल दाम्पतिलाई काठमाडौँ प्रहरीको सहयोगमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी खड्गबहादुर खत्री देवीमाथि ठगी मुद्दामा आवश्यक अनुसन्धान भइरहेको बताउँछन्। यस जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ यो जुन देवकुमारी थापा र निश्चिमान लक्ष्मीबहादुर थापा यस कार्यालयमा ल्याइहाल्यो, उहाँहरूलाई चाहिँ सम्बन्धित जिल्ला अदालतबाट म्याद थपेर यो ठगी सम्बन्धी स्थानीय प्रशासनले स्याङ्जा फेदीखोला गाउँपालिका घर भई हाल पोखरा 14 चौथे बस्ने 38 वर्षीय देवकुमारी भुजेलको नाममा रहेका जग्गा र बैंक खाता रोक्का गर्न सरकारी निकायमा पत्रचार गर्ने तयारी गरेको छ। ठगीको आरोप लागेकी देवीकुमारी थापा भुजेलले आफूसँग रकम भने नरहेको बताएकी छिन्। उनले जम्मा गरेको रकम जग्गा व्यवसायमा लगानी भएको आशंका पीडितहरूले गरेका छन्। देवकुमारी थापा भुजेलबाट ठगिएको भन्दै उजुरी दिन आउनेहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको प्रहरीको भनाइ छ। त्यसमा पनि आफूले रकम दिएको प्रमाण नभएकाहरू भने प्रहरीमा उजुर दिने कि नदिने भनेर दुविधामा परेका छन्। दुविधामा परेर उजुरी दिएकाहरूको संख्या पनि ठुलो हुन सक्ने प्रहरीको अनुमान छ। यति ठुलो रकम लेनदेनको उजुरी परेमा सम्पत्ति शुद्धिकरण आयोगले सोधी खोजी गर्ने हुँदा कतिपय पीडितहरू मौन बसिरहेको हुन सक्ने प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी खड्गबहादुर खत्रीले बताएका छन्। विभिन्न व्यक्तिहरूले आफ्नो रकमको विषयमा चाहिँ भन्नु भएको छ। अब पहिला सुरुमा 52 जनाको कुराहरू आएको थियो, 52 जना मध्ये अहिले लगभग 20 जना जतिले आफ्नो जारीहरू दारिद्र खाताहरू दिइरहनु भएको छ र यो दारिद्र खाता दिनेहरूको संख्या चाहिँ बढ्दैछ। अहिलेलाई यति नै हामी अनुसन्धान गर्दैछौँ। पोखरामा 2051 सालतिर पढाइको सिलसिलामा आएकी देवकुमारीको विवाह भारतीय सेनामा कार्यरत लक्ष्य बहादुर थापासँग भएको हो। 43 वर्षीय देवीका श्रीमानले 3 महिना अघि मात्र अवकाश पाएका थिए। पोखराको चौथेमा घर बनाउँदै गरेको जनाउने देवकुमारीको परिवारले स्थानीय नारायण लम्सालको घरमा डेरा लिई बस्दै आएको थियो। लम्सालले हालै मात्र उनी देवकुमारीसँग 1,50,00,000 घर खरिद गरेका थिए। लम्साल घरको तल्लो फ्ल्याटमा बस्थे भने देवकुमारीको परिवार माथिल्लो फ्ल्याटमा बस्दै आएको थियो। उनले लम्सालबाट समेत करिब 10,00,000 रुपियाँ ठगी गरेकी छन्। आरोपी देवीले पोखरामा जग्गाको कारोबार गर्थिन्। उनका चौथेको घर जग्गा अनि गाडी देखाएर धेरैजनालाई फसाएर भाग्न सफल भएको जाहेरी दिने पीडितहरूको आरोप छ। देवीले धेरैसँग पैसाको लेनदेन गरेर मन जितेको पनि पीडितहरूको भनाइ छ। 50 करोड रुपियाँ ठगी गर्दा देवीले आफ्ना आफन्तहरू मात्र होइन छिमेकी र चिने जानेकालाई पनि घरबार विहीन बनाइन्। देवीसँग अपराधमा संलग्नहरूलाई कानुनले छोड्ने छैन। देवी यति बेला प्रहरीको चिसो छिनीमा छन् र अपराध गर्नेलाई कानुनले छोड्ने छैन। र आजको कार्यक्रममा हामीले 50 करोड रुपियाँ ठगी गर्ने देवी र देवीका मतियारहरू कहाँ कसरी समाइए चर्चा गऱ्यौँ। अर्को साता फेरि हामी अर्को घटना लिएर उपस्थित हुनेछौँ। यस्ता आपराधिक घटनाहरू तपाईँहरूको टोल छिमेकमा पनि हुनसक्छ। त्यस्तो कुनै सूचना भए नजिकको प्रहरी कार्यालयमा जानकारी दिनुहोला, अर्थात् हामीलाई हाम्रो टेलिफोन नम्बर 410
7236 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्थात हामीलाई मेल गर्न सक्नुहुनेछ cmw.janta@gmail.com मा। तपाईहरुको प्रतिक्रिया पनि पठाउनु होला। आजलाई यति नै, अर्को साता फेरि अर्को घटनाका साथ उपस्थित हुन्छौं। नमस्ते।